भनिएको छ। फलवन्त जीवन कस्तो हुन्छ अनि क्रिस्चियन जीवन वास्तवमा हुनुपर्ने जीवन त्यही नै हो भनेर हामी त्यहाँ सिक्न सक्छौँ। पढ्नुहोस् त एकजनाले 1:3 पद एकचोटि पल्टाउँ हामी सबैले, अनि एकचोटि सबैले उच्च आवाजमा पढौँ है त। यसलाई पाउनुभयो? ओके, हामी सुरु गर्नेछौँ। सुरु। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। सो प्रभुमा भएको जीवनको बारेमा यहाँ लेखिएको छ, जुन जीवनले फल प्रोड्युस गर्न सक्दछ। त्यो चाहिँ त्यो व्यक्ति जो प्रभुमा गाडिएको छ, प्रभुमा ऊ चाहिँ समर्पित भएको छ, त्यो व्यक्तिको जीवनको फलहरू, त्यो व्यक्तिका जीवनमा हुने देखिने त्यसको बदलावहरूको बारेमा हामी यहाँ 3 पदमा पाउँछौँ। त्यो व्यक्ति कुन व्यक्ति? जो कसको सल्लाहमा हिँड्दैन रे? दुष्टहरूको सल्लाहमा हिँड्दैन। त्यो व्यक्ति जो पापीहरूको मार्गमा खडा हुँदैन। त्यो व्यक्ति जो गिल्ला गर्नेहरूको सङ्गतिमा बैठकमा बस्दैन। हेर्नुहोस्, 3वटा कुरा यहाँनिर चाहिँ यो यस्ता समूहदेखि यस्तो व्यक्तिहरूदेखि अलग हुने व्यक्तिमा यो फल देखिन्छ रे, जो हामीले 3 पदमा पढ्यौँ। यो 3वटा कुरा चाहिँ हटाउनु पर्ने कुरा, अभोइड गर्नुपर्ने कुरा, किन यसले हाम्रो क्यारेक्टरलाई नष्ट गर्छ। यसले हामीलाई भित्रबाट के असल कुरा उत्पादन गर्नको निम्ति यसले रुकावट ल्याउँछ। एउटा व्यक्तिलाई यसले जहिले पनि गलत मार्गतिर यसले डोर्याउने गर्छ। यदि एउटा व्यक्ति पापीहरूको सङ्गतिमा बस्यो, गिल्ला गर्नेहरूको सङ्गतमा बस्छ, दुष्टहरूको सल्लाहमा हिँड्छ भने उसको जीवनबाट राम्रो कुरा अपेक्षा गर्न सकिँदैन। तर त्यसको अपोजिट त्यहाँ तल लेखिएको छ 2 पदमा, उसले 2टा काम गर्नुपर्ने रहेछ यदि ऊ फलवन्त हुने हो भने। त्यो 2टा काम के हो? पहिलो चाहिँ परम प्रभुको व्यवस्थामा नै त्यो के रहन्छ? खुसी रहन्छ। हालेलुया। दुष्टहरूको सङ्गतिबाट, गिल्ला गर्नेहरूको सङ्गतिबाट अनि पापीहरूको मार्गबाट अलग भएर राम्रो काम चाहिँ गरेको छ कि छैन त? आजभोलि धेरै क्रिस्चियनहरूको समस्या चाहिँ के हो भन्दाखेरि, हो उनीहरूले पाप गर्दैन, दुष्टहरूसँग सङ्गति गर्दैन, तर गर्नुपर्ने काम पनि गर्दैन। गर्नुपर्ने काम के हो? परमेश्वरको व्यवस्थामा खुसी रहनुपर्ने हो, परमेश्वरको वचनमा भरोसा गर्नुपर्ने हो। हामी क्रिस्चियन त हौ, तर के साँच्चै नै हामी व्यवस्थामा, परमेश्वरको वचनमा, परमेश्वरको उपस्थितिमा रमाउन सक्ने, त्यसमा आनन्दित हुन सक्ने, त्यसमा खुसी मनाउन सक्ने व्यक्तिहरू हो कि होइन? अनि दोस्रो कुरा त्यहाँ लेखिएको छ, त्यो व्यक्ति जसले फल फलाउँछ, त्यो व्यक्ति केवल दुष्टताबाट मात्र अलग रहँदैन, तर उसले दिनरात यो परमेश्वरको व्यवस्था, वचनलाई उसले मनन गर्दछ। अनि त्यो व्यक्ति निश्चय नै फलवन्त हुन्छ, किनभने गलत कुरालाई उसले अभोइड गर्दैछ, हटाउँदैछ, त्योबाट ऊ टाढिँदैछ। अनि असल कुराहरू जो उसको जीवनमा भलाइ गर्छ, जो उसको जीवनलाई परमेश्वरमा बढाउँछ, जो उसको जरा गाडिदिनलाई सहायता गर्छ, त्यो कुराहरूलाई उसले अपनाएको छ। सो आज हामीले विचार गर्नुपर्ने कुरा, केवल गलत कुराबाट अलग हुँदामा मात्र हामी फल फलाउन सक्दैनौँ, तर गर्नुपर्ने कुरा ठिकसँग गरिएन भने पनि फल फल्न सक्दैन। द्याट मिन्स हाम्रो सम्बन्ध, हाम्रो प्रभुसँगको हिँडाइ, हाम्रो परमेश्वरको वचनसँगको लगाव कस्तो छ, त्यसले हाम्रो आत्मिक जीवनलाई निर्धारण गर्ने गर्दछ। याद गर्नुहोस्, जब हामी 1 महिनाको लागि घर पुरा ताला लगाएर गएको थियो काठमाडौँ, फर्केर आउँदाखेरि फल दिने राम्रो कुरा सबै सुकेर भस्म, तर काँडा चाहिँ झ्याम्मै भएको थियो। डरै लाग्ने, कतै यहाँ त के लुकेको छ कि क्या हो भनेर यसो टर्च बालेर हेर्नुपर्ने राति। अब फल दिने वृक्षलाई पानी हाल्नुपर्छ, मल लगाउनुपर्छ, गोड्नुपर्छ, मेहनत गर्नुपर्छ, तब गएर बल्ल केही फलको आशा राख्न सकिन्छ। तर फल नदिने कुरा काँडालाई तपाईँ त्यत्तिकै छोडिदिनुहोस्, त्यहाँ झन् ठुलो जङ्गल भइरहेको हुन्छ, त्यसलाई केही मलजलको आवश्यकता पर्दैन। सो हाम्रो जीवनलाई हामीले फलवन्त बनाउनको लागि दुष्टताबाट मात्र अलग भएर हुँदैन रहेछ, तर यहाँ भनेअनुसार 2 पदमा भनेअनुसार असल कुराहरूले यसलाई मलजल गर्नु पर्यो। असल कुराले यसलाई भर्नु पर्ने चाहिँ हाम्रो काम हो, हाम्रो कर्तव्य हो।
जसरी काँडालाई केही गर्नु पर्दैन, खराब कुराको लागि तपाईँले केही असल कुरा नहाल्दा पनि तपाईँ खराब त्यत्तिकै बन्दै जानुहुन्छ। एउटा मानिस स्वभावैले पापी भएकोले ऊ खराब बन्दै जान्छ। तर त्यो खराबीबाट असल हुनको लागि चाहिँ तपाईँले मेहनत गर्नुपर्छ, त्यसको लागि चाहिँ मूल्य चुकाउनुपर्छ, त्यसको लागि चाहिँ डिसिप्लिन जरुरी छ। अनि आज हामी विचार गर्नेछौँ प्रभुमा भएको आशिषित जीवन जो हामीले 3 पदमा पढ्यौँ, त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनारमा रोपेको बोट तपाईँले विचार गर्न सक्नुहुन्छ। जुन ठाउँमा नदी बग्छ, जहाँ पानीको कुलाहरू हुन्छन्, त्यहाँनिर कस्तो वृक्षहरू उम्रिएको हुन्छ अनि त्यसमा कति धेरै आशा हुन्छ। अनि त्यो चाहिँ यस्तो बोट हुन्छ जसको पात कहिले पनि ओइलाउँदैन र त्यसको फल कहिले पनि सकिँदैन, किनभने त्यसले चाहिँ तलबाट पाइरहेको छ। त्यसको सोर्स चाहिँ त्यहाँ एकदम पानीको किनारमै छ, नदीको किनारमै भएकोले त्यसलाई केही पनि आपत्ति हुँदैन। अनि आज क्रिस्चियन जीवनहरू पनि यस्तै हो प्रियो। हामी यस्तो परमेश्वरसँग छौँ जसले हामीलाई दिनहुँ बढाउन चाहनुहुन्छ। हालेलुया। हामी यस्तो परमेश्वरसँग हिँड्छौँ जसले हामीलाई दिनहुँ बलियो बनाउन चाहनुहुन्छ। हाम्रो जीवनलाई भरिपूर्ण भएको जीवन उहाँ बनाउन चाहनुहुन्छ। हामी प्रभुमा आउनुभन्दा अगाडि हामी रित्तो थियौँ, हामी खाली थियौँ, तर परमेश्वरले अब हाम्रो जीवनलाई भरिभराउको जीवन, ताजापनले भरिएको जीवन, पोखिने जीवन र त्यसको साथसाथै फलवन्त जीवन उहाँ बनाउन चाहनुहुन्छ। सो आज बिहान हामी 4वटा कुरा यहाँबाट विचार गर्नेछौँ। अनि त्यो 4वटा कुरा चाहिँ हामी तपाईँले अल्फाबेट जो एफ पाउनुहुन्छ, एफ फर फिस, एफबाट हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ ख्रिस्टमा भएको क्रिस्चियन जीवन कस्तो जीवन हो? यो जीवन चाहिँ फुल अफ लाइफ, एकदमै भरिएको जीवन, खाली जीवन होइन। क्रिस्चियन जीवन चाहिँ निराशाले भरिएको जीवन होइन। क्रिस्चियन जीवन चाहिँ यो चाहिँ परमेश्वरको उपस्थितिले भरिएको जीवन। अनि यो सम्भव छ, येशू ख्रिस्टमा हाम्रो भरिपूर्ण जीवन सम्भव छ। किन वचनले भनेको छ, एउटा पद हामी पढ्नेछौँ, यूहन्ना 10 अध्यायको 10 पद, हेर्नुहोस्, कण्ठ भएको पद हो। चोर चोर्न, मार्न र नाश पार्न आउँछ, तर येशू किन आउनुभयो? यूहन्ना 10को 10 पद पढ्नुहोस् त एकजनाले। हजुर, हेर्नुहोस्, यहाँ येशूले भन्दै हुनुहुन्छ, शत्रु किन आउँछ र म किन आएँ? शत्रु आउँछ खोज्नलाई, मार्नलाई, नष्ट गर्नलाई, तर प्रभु आउनुभयो बनाउनलाई, दिनलाई अनि निर्माण गर्नलाई उहाँ आउनुभएको छ। हालेलुया। सो येशूमा मात्रै हाम्रो जीवन भरिपूर्ण हुन सक्छ। येशूमा मात्रै हामी जीवनको त्यो सन्तुष्टिलाई प्राप्त गर्न सक्छौँ। आज मानिसहरू भरिएको छ संसारमा। जब हामी हेर्छौँ उनीहरू केले भरिएको छ? धेरैजना भरिएको छ घमण्डले। उनीहरूभित्र यति धेरै अहङ्कार छ, उनीहरूलाई कसैले पनि केही सिकाउन सक्दैन। मानिसहरू घमण्डले यति धेरै फुलेको छ, उनीहरू कसैको अगाडि पनि झुक्न चाहँदैन। हालैमा लडाइँ भयो 2वटा देशमा, होइन, रसिया र युक्रेनको बिचमा। अनि त्यो लडाइँ हुनुको कारण के हो? हम किसी से कम नहीं। आजभोलि एउटा डायलग कतिचोटि आउँछ, मैं झुकेंगा नहीं, होइन, म झुक्नेवाला छुइनँ। यो गलत कुरा हो प्रिय। जब घमण्ड हामी भित्र आउँछ, हामी जहिले पनि अरूको अगाडि म पनि केही हो भनेर उसँग सामना गर्न कोसिस गर्छ। तर एउटा देश झुकेको भएदेखि त यस्तो हुने थिएन नि, त्यति यस्तो माहौल त हुने थिएन। रसियाले भन्छ हामी त सैन्य शक्ति भएको देश, हामीसँग हतियार छ, हामी देखाउँछौँ के गर्न सक्छौँ भनेर। उता युक्रेन पनि के कम, हामीसँग युरोपको सपोर्ट छ, हामी पनि झुक्नेवाला छैनौँ। हेर्नुहोस्, त्यसको नतिजा अरू देशहरूले भोग्दैछ। महँगी बढेको बढै छ, अशान्ति मचिएको अवस्था छ। प्रिय, संसार आज भरिएको छ, घमण्डले भरिएको छ, रिसले भरिएको छ, बदलाले भरिएको छ। अरूलाई कसरी हुन्छ ठेस पुर्याउनको लागि, हानि पुर्याउनको लागि भरिएको छ।
तर प्रभुले भन्नुभयो म तिमीलाई भर्न चाहन्छु प्रशस्तताको जीवन दिएर। हालेलुया। अनन्तताको जीवन दिएर म तिमीलाई भर्न चाहन्छु। अनि जब हामी जीवनको भागीदार बन्छौँ हामीभित्र अरू नै कुराहरू भरिन थाल्छ। हामीभित्र के भरिन्छ? अघि हामीले भजन सङ्ग्रह 1 मा पढ्यौँ, परमेश्वरको वचन भरिन थाल्छ। जब परमेश्वरको वचन भरिन्छ हामीभित्र ती आत्माका फलहरू आउन थाल्छ। हामी प्रेमले भरिन थाल्छौँ, हामी क्षमा गर्न सुरु गर्छौँ, हामी अरूको लागि बदलाको सोच लिएर अगाडि बढ्दैनौँ। प्रिय, आज तपाईँको र मेरो जीवन ख्रिस्टमा मात्रै पूर्ण हुन सक्छ जो प्रभुले प्रशस्तताको जीवन उहाँले प्रतिज्ञा गर्नुभएको छ। म तिमीलाई जीवन दिन चाहन्छु, अनि त्यो पनि प्रशस्तताको जीवन, जो कुरा तिमीले अन्य कुनै ठाउँमा कुनै कुराद्वारा तिमीले हासिल गर्न सक्दैनौ। भजन सङ्ग्रह 37 को 4 मा हामी पढ्नेछौँ। त्यहाँनिर भजनको लेखकले त्यहाँनिर परमेश्वरले के प्रतिज्ञा गर्नुहुन्छ हेर्नुहोस् त। भजन सङ्ग्रह 37 को 4 पद। परम प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। हाम्रो जुन मनोरथ छ नि, हाम्रो डिजायर, प्रभुमा हाम्रो इच्छा, त्यसलाई उहाँले पुरा गर्नुहुन्छ अरे। हाम्रो मागहरूलाई परमेश्वरले पुरा गर्नुहुन्छ। कति असल असल प्रतिज्ञाहरू हामी वचनमा पाउँछौँ। तिम्रो खाँचोलाई स्वर्गीय पिताले जान्नुहुन्छ, तिम्रो सबै चिन्ता फिक्रीलाई उहाँले बुझ्नुहुन्छ, अनि उहाँले तिम्रो इच्छालाई उत्तम कुराले तृप्त पार्नुहुन्छ। हालेलुया। उहाँले हामीलाई उत्तम कुराले हामीलाई सन्तुष्टि पार्नुहुन्छ। एक ठाउँमा यसरी पनि लेखिएको छ, परमेश्वर जहिले पनि आफ्नो धर्मी जनहरूको कल्याण चाहने परमेश्वर हुनुहुन्छ। कल्याण, परमेश्वरले हाम्रो कल्याण चाहनुहुन्छ भन्नुको अर्थ के? कल्याण भनेको के हो? वेलबिङ। हामी असल भएको परमेश्वर चाहनुहुन्छ, त्यसको अर्थ के हो? त्यसको अर्थ तपाईँ बिमारी भएको परमेश्वरलाई मनपर्छ भन्ने छैन। हालेलुया। तपाईँ बिमारी भएको कुराले प्रभुलाई प्रसन्न तुल्याउँदैन। तपाईँ गरिबी भएको कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँ। किन? परमेश्वरको वचनले भन्छ हाम्रो कल्याण चाहने परमेश्वर हुनुहुन्छ। त्यो कुराले उहाँलाई प्रशंसा दिन्छ। यदि हामी कल्याण चाहन्छौँ भने त हामी बिमारी हुँदा त कल्याण भएको हुँदैन नि हाम्रो जीवनमा। हामी श्रापित जीवन जिएको, दरिद्रतामा जिएकोले हामी त त्यसमा हाम्रो कल्याण हुँदैन नि त। अनि त्यो कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँदैन। प्रिय, परमेश्वर चाहनुहुन्छ तपाईँको जीवन स्वस्थतामा जिएको, परमेश्वर चाहनुहुन्छ तपाईँ आनन्दको अनुभव गरेर जिएको, परमेश्वर चाहनुहुन्छ तपाईँको परिवारमा त्यो शान्ति र त्यो आनन्दले वास गरेको उहाँ चाहनुहुन्छ। त्यसकारण परमेश्वरले आफ्नो धर्मी जनको मनोरथलाई उहाँले पुरा गर्नुहुन्छ। जो उहाँमा आनन्दित हुन्छन्, जो उहाँमा रमाउन सिकेको छ, जसले उहाँमाथि भरोसा गर्न जानेको छ, परमेश्वरले उनीहरूलाई आनन्दित तुल्याउन सक्नुहुन्छ। आज तपाईँको र मेरो आनन्दको स्रोत चाहिँ हामीले देखेको संसारका कुराहरू होइनन्, तर हाम्रो आनन्दको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ, जसमा हामी जीवनको पूर्णता पाउन सक्छौँ। हालेलुया। जब उहाँले मानिसलाई बनाउनु भयो, मानिसलाई बनाइसकेपछि उहाँले के भन्नुभयो? उत्पत्ति 1 को 28 मा, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ। परमेश्वरले दिएको फुलनेस हेर्नुहोस् न यहाँनिर, यो हो। मानिसलाई उहाँले दास बन्नको लागि बोलाउनु भएको होइन है, बनाउनु भएको होइन। यदि दास बनाउनु भएको भए उहाँले पहिला मानिसलाई बनाएपछि अनि त्यसपछि अरू चिजलाई बनाउनुहुन्थ्यो होला। सबै कुरालाई बनाइसक्नु भएपछि अन्तिममा मानिसलाई बनाइयो, त्यसपछि मात्रै उहाँले यो अधिकार दिनुभयो। उहाँले जङ्गली जानवरलाई, माथि उड्ने पन्छीलाई या अरू कुनै पनि जीवलाई उहाँले यो अधिकार दिनुभएको छैन कि तिमी फल्दै फुल्दै पृथ्वीमा बढ्दै जाऊ अनि अरूलाई तिमीले अधीन गर भनेर यो अधिकार उहाँले अरू कसैलाई पनि दिनुभएको छैन। हालेलुया। सो परमेश्वर चाहनुहुन्छ परमेश्वरका मानिसहरू त्यो जीवनको भरिपूर्णतामा जीवन व्यतीत गरेको उहाँ चाहनुहुन्छ। अनि क्रिस्चियन जीवन चाहिँ त्यसलाई अनुभव गर्ने जीवन हो। तपाईँको आशिषलाई शैतानले खोसेर राख्न सक्दैन। अब
तपाईले पाउनुपर्ने जीवनको पूर्णतालाई शैतानले रोकिराख्न सक्दैन, किन तपाईँ येशूमा स्वतन्त्र हुनुभएको छ। हालेलुया। तपाईँ ख्रिस्टमा अब स्वतन्त्र हुनुभएको छ अनि त्यो आशिषहरूलाई तपाईँले अब त्योबाट शैतानबाट तपाईँले खोज्न सक्नुहुन्छ। त्यसकारण गरिबी तपाईँको हिस्सा होइन प्रिय हो। अशान्तिमा जिउने तपाईँको हिस्सा होइन। परमेश्वर तपाईँको पूर्णता चाहनुहुन्छ जीवनको। एफिसी 1:3 एकजनाले पढ्नुहोस् त। त्यहाँ पावलले के भन्दैछ? एफिसी 1:3। हजुर। हालेलुया। हेर्नुहोस् यहाँ वचनले भन्दैछ हरेक आत्मिक आशिषहरू हामीले ख्रिस्टद्वारा पाएका छौँ। हरेक आत्मिक आशिषहरू। अब तपाईँ फेरि पहिले जस्तै अब मसँग छैन भन्ने सोचमा तपाईँ जिउन पाउनुहुन्न, किन प्रभुले तपाईँलाई दिइसक्नु भएको छ। जुन दिन प्रभुले क्रुसको मृत्यु मरेर उहाँ पुनरुत्थान हुनुभयो, सबै आशिषलाई उहाँले अब आफ्नो हातमा राख्नु भएको छ। त्यो आशिष उहाँले कसलाई दिनुहुन्छ? त्यसलाई जो उहाँको अगाडि आएर आफ्नो हात उहाँसँग मिलाउँछ। अब त्यो अधिकार फेरि उत्पत्ति 1:28 को अधिकार पुनः प्रभुले हामीलाई उहाँले फिर्ता गर्नुहुन्छ। जुन अधिकार हामीले गुमाएको थियो पापको कारणले गर्दा, त्यसमा फल्दै फुल्दै वृद्धि हुँदै अधिकार गर्ने जीवन हो क्रिस्चियन जीवन। जब प्रभुसँग हामी हिँड्छौँ, प्रभुको अधिकार हामीमा वास गर्छ, हामी यो अधिकारलाई क्लेम गर्न सक्छौँ। त्यसकारण त तपाईँले प्रार्थना गर्दाखेरि दुष्ट आत्मा निक्लेर जान्छ। हालेलुया। विश्वास छ तपाईँलाई? किन तपाईँसँग अधिकार छ। प्रभुले दिएको अधिकार त अब तपाईँले चलाउन जान्नु पर्यो, त्यसलाई तपाईँले क्लेम गर्नु पर्यो। त्यसकारण त तपाईँलाई परमेश्वरले बुद्धिमानी बनाउनु भएको छ। सबै कुरालाई तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ, किन प्रभुले तपाईँलाई त्यो आशिष पहिले नै दिइसक्नु भएको छ। र अब ख्रिस्टमा अझ हामी कति धन पूर्ण हुन सक्छौँ। अरू धेरै पदहरू छ। रोमीको पत्र जब तपाईँ 8 अध्याय पढ्नुहुन्छ, त्यहाँ लेखिएको छ वास्तवमा क्रिस्चियन जीवनको जुन एउटा माथिल्लो क्रिस्चियन जीवन छ त्यो बारेमा। रोमी 8 अध्याय तपाईँले पछि घरमा गएर पढ्नुहोस्। हामीले ख्रिस्टमा कस्तो स्थान पाएका छौँ, हाम्रो आत्मिक जीवनको कुन हैसियतमा हामी पुगेका छौँ भन्ने कुरा पावलले त्यहाँ गरेको हामी पाउँदछौँ। हाम्रो जीवनको सबै कमीहरू, हाम्रो जीवनका सबै दुर्बलताहरूलाई उहाँले सिद्धतामा बदल्न सक्नुहुन्छ। उहाँले भन्नुभयो हरेक भ्याली त्यसलाई उहाँले माथि उठाउनुहुन्छ अनि हरेक पर्वतहरू जो बाधा बनेर खडा हुन्छ त्यसलाई उहाँले होच्याउनुहुन्छ। हालेलुया। अनि खाल्डाखुल्डी भएको जमिनलाई उहाँले सम्म बनाउनुहुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको पूर्णता। यशायाको पुस्तक एकचोटि त्यो पद पनि पढ्यो। यशाया 40:4 अनि 5 पद हेर्नुहोस् त। त्यहाँ अगमवक्ता यशायाले के कुरा यहाँनिर बोल्दैछन्। हरेक उपत्यकालाई उहाँले के गर्नुहुन्छ? अग्ल्याउनुहुनेछ। अनि हरेक पर्वत र डाँडा उहाँले के गर्नुहुन्छ अरे? होच्याउनुहुन्छ। यो पर्वत र डाँडा भनेको के हो? क्रिस्चियन जीवनको अगाडि हाम्रो अगाडि पर्वतहरू छ कि छैन? पहाडहरू छन् नि। यहाँ भनिएको छ प्रभुमा जब हामी जिउँछौँ यो पर्वतहरू होच्याइनेछ। यो पर्वत तपाईँभन्दा अग्लो हुन पाउने छैन। हालेलुया। तर यहाँ चाहिँ के भनेको छ? हरेक त्योभन्दा माथि अघिल्लो पदलाई पढ्नुहोस् त, अलि पहिलो पदलाई। उपत्यका हेर्नुहोस्। हरेक उपत्यकालाई के गर्नेछ? अल्गो बनाइनेछ। उपत्यकालाई अग्ल्याइनेछ अरे। यो उपत्यका भनेको के हो? तपाईँको र मेरो जीवन। हामी कोही पनि प्रभुको अगाडि आउँदा पर्वत जस्तो छैनौँ, तर हामी नम्र छौँ, हामी सानो छौँ। हामी प्रभु तपाईँ नै मेरो सबै थोक हुनुहुन्छ भनेर उहाँको अगाडि हामी सरेन्डर गर्नेहरू छौँ। अनि त्यो व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ अरे? उहाँले उठाउनुहुन्छ। हालेलुया। उहाँले माथि पुर्याउनुहुन्छ। वचनमा लेखिएको छ नम्रहरूमाथि प्रभुको अनुग्रह रहन्छ अनि तिनीहरूलाई परमेश्वरले उचाल्नुहुन्छ। तर अग्लो पर्वतहरू, अघि मैले भने नि घमण्डको पर्वत बोकेर हिँड्नेहरू छ, तिनीहरूलाई प्रभुले के गर्नुहुन्छ? सिधा
तल पुर्याउनुहुन्छ। बाइबलमा कतिवटा शासकहरू छन् जसले आफूलाई परमेश्वरको अगाडि उचाले, उनीहरूले भन्न थाले यो मेरो बलले बनाएको सहर हो, यो मेरो क्षमताले यो निर्माण भएको छ। परमेश्वरले उनीहरूलाई चुट्कीभरमा त्यो सिंहासनबाट तल झार्नुभयो। हरेक अग्लो पर्वतहरू होच्याइने छ। कुनै पनि पर्वत परमेश्वरको अगाडि खडा रहन सक्ने छैन। हालेलुया। कुनै पनि दुष्टता प्रभुको अगाडि टिक्न सक्ने छैन। उहाँले त्यसलाई तल खसाल्नु हुनेछ। तर जो नम्र छ, जसले आफूलाई एउटा उपत्यका भनेको के हो, तलको सहर हो नि त, माथि डाँडाबाट तल देखिने भ्याली हो उपत्यका भनेको, त्यसलाई प्रभुले माथि उचाल्नुहुन्छ अरे। त्यसलाई प्रभुले माथि उचाल्नुहुन्छ। अब यो इस्राएलीहरूको लागि एउटा भविष्यवाणीको सन्देश थियो, यहुदीहरूको लागि, किनभने उनीहरूभन्दा शक्तिशाली अरू राष्ट्रहरू भइरहेका थिए। बेबिलोन जसले इस्राएललाई, यहुदालाई उनीहरूले जहिले पनि दास बनाएर राख्ने कोसिस गर्दथे। अरू धेरै साम्राज्यहरू आए। जब दानिएलको पुस्तकमा हामी पढ्छौँ, एउटा ठुलो शालिगको दर्शन त्यहाँ नबुकदनेस्सर राजाले देख्छ। अनि त्यो शालिगमा चाहिँ, त्यो शालिगको टाउको चाहिँ केले बनेको छ भनिएको छ, सुनले, निखुर सुनले। त्यसपछि त्यो शालिगको छाती र त्यसको हातहरू चाहिँ चाँदीले बनेको थिए। त्यसपछि त्यो शालिगको पेट र तिघ्राहरू चाहिँ काँसाले बनेको थियो। हेर्नुहोस् है, अलग अलग मेटलहरू यहाँ छ। सुन बहुमूल्य, चाँदी अलिकति कमजोर, काँसा सस्तो तर धेरै बलियो हुन्छ काँसा चाहिँ, है, फलाम काँसा। त्यसपछि खुट्टा केले बनेको थियो, कसैले याद गर्नु भएको छ? फलाम मात्र होइन, फलाम र माटोले। अब तपाईँ विचार गर्नुहोस्, फलाम र माटोको कम्बिनेसन मिल्छ? हेर्नुहोस्, माथि सुन छ, यहाँ चाँदी छ, यहाँ काँसा छ, खुट्टामा फलाम छ, तर एउटा कमजोर पार्ट पनि छ। त्यो के हो? माटो। माटोलाई अलिकति जोडसँग हिर्काउने बित्तिकै माथि सुनै सुन होस्, हिरा होस्, मोती होस्, केही फरक पर्दैन, किनभने बलियो हुनुपर्ने चाहिँ कहाँ हो? खुट्टामा हो, यदि ऊ टिक्ने हो भने। तर उसको चाहिँ टिक्ने आधार कमजोर छ। द्याट मिन्स ऊ चाहिँ परमेश्वरको अगाडि घमण्डी छ, विद्रोही छ, परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने छ। यसकारण प्रभुले त्यसलाई नष्ट गर्नुहुन्छ। एउटा चट्टानबाट एउटा पत्थर आयो रे, त्यो दर्शनमा लेखिएको छ 2 अध्यायमा। एउटा पत्थर, एउटा ढुङ्गा। हेर्नुहोस्, यो ढुङ्गाको कुनै किमत छैन, सुन, चाँदी, काँसा, फलामको अगाडि एकदम कमजोर हो। तर यो पत्थर गुडुल्दै आउँदै आएर त्यो शालिगको खुट्टामा यसले आएर ठेस लाग्छ, त्यो शालिग गर्ल्याम गुर्लुम ढल्दछ। हालेलुया। अनि त्यो पत्थर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ एकदमै साधारण हुनुहुन्थ्यो, मानिसहरूको अगाडि नगण्य हुनुहुन्थ्यो। यी शासकहरू जस्तो उहाँले आफैलाई घमण्डमा उचाल्नु भएन। एउटा ढुङ्गा जस्तै भएर, कमजोर पार्ट भएर उहाँ आउनुभयो। तर उहाँले सबै राज्यहरूलाई, सबै शासनलाई, सबै अधिकारलाई उहाँले आफ्नो हातमा लिनुभएको छ। हालेलुया। के यो प्रभुलाई हामी एउटा ताली बजाएर उहाँलाई प्रशंसा गर्न सक्छौँ? उहाँ सबै शक्तिहरूलाई बसमा पार्ने प्रभु हुनुहुन्छ। अनि उहाँले त्यो काम गर्नुभएको छ क्रुसबाट। अनि उहाँले भन्नुभएको छ, ममा हुनेहरूलाई, नम्रहरूलाई म अनुग्रह गर्छु र तिनीहरूलाई उचाल्नेछु। हरेक भ्याली उठाइनेछ, अग्ल्याइनेछ र हरेक पर्वतहरू त्यसलाई होच्याइनेछ। यो पर्वतहरू हेर्नुहोस् है, बेबिलोन पर्वत हो इस्राएलीहरूको अगाडि, मादी फारस पर्वत हो इस्राएलीहरूको अगाडि, असुर साम्राज्य पर्वत हो इस्राएलीहरूको अगाडि, ग्रिक साम्राज्य आयो त्यो पर्वत हो इस्राएलीहरूको अगाडि, पछि गएर रोमी साम्राज्य आयो त्यो पर्वत हो इस्राएलीहरूको सामुन्ने। तर प्रभुले त्यो सबै साम्राज्यहरूलाई केही समयमा तिनीहरूलाई परास्त गर्नुभएको छ। तिनीहरूको नाम निशाना पनि रहन पाएको छैन। हालेलुया। किनभने यिनीहरू पर्वत जस्तै भएर उनीहरूले घमण्डको साथमा आफ्नो राज्यलाई अगाडि बढाए। यिनीहरूको शासन क्रूरताको शासन थियो। परमेश्वरलाई छोडेर आफैलाई उनीहरूले पूजा गर्न आह्वान गर्थे। त्यसकारण प्रभुले त्यो पर्वतलाई होच्याउनु भयो। र त्यसपछि तल के लेखिएको छ?
बाङ्गो टेढोलाई के गर्नुहुन्छ? जग्गालाई उहाँले सिधा बनाउनुहुन्छ। सो प्रभुको भवनमा आएपछि सिधा बनाउनुहुन्छ प्रभुले। यहाँ यस्तो यस्तो लाइफ चल्दैन। पहिले यस्तो चल्थ्यो, बाङ्गो टेढो, एउटा खुट्टा यता एउटा खुट्टा मातेपछि त्यसै त हुन्छ होइन, सिधा हुँदैन। तर प्रभुको राज्यमा तपाईँलाई उहाँले सिधा बनाउनुहुन्छ। हालेलुया। अब तपाईँको खुट्टा लडबडिन पाउँदैन, त्यो त शर्मको कुरा हो। बाइबल बोक्ने मान्छे, बाइबल पढ्ने मान्छे, चर्चमा गएर प्रभुलाई आराधना गर्ने मान्छेको खुट्टा लडबडिन थाल्यो भने के होला? यो त धेरै शर्मको कुरा हो। तर प्रभुले त्यसलाई सिधा बनाउनुहुन्छ। यो जीवनको पूर्णता, हाम्रो बिग्रिएको, हाम्रो होचिएको जीवनलाई उहाँले आदर साथ उठाउनुहुन्छ, सिधा बनाउनुहुन्छ, त्यसलाई पर्वतहरूको बिचमा खडा गर्नुहुन्छ। अनि आज त्यो तपाईँ र म त्यो हिस्सामा सहभागी भएकाहरू हौ। अनि अझै तल पढ्नुहोस् त। त्यसपछि के हुन्छ? खाल्डा खुल्डी समतल बनाइन्छ। अनि त्यसपछि तल 5 पद, अनि परम प्रभुको महिमा प्रकट गरिनेछ। हालेलुया। जब तपाईँ ठिक व्यक्ति बन्नुहुन्छ, जब तपाईँ ख्रिस्टमा तपाईँको सम्बन्ध असल हुन्छ, त्यसपछि प्रभुको महिमा तपाईँमा ओर्लिआउनेछ। तपाईँ परमेश्वरको उपस्थितिले भरिनुहुनेछ। तपाईँ जीवनको पूर्णताको अनुभव तपाईँले त्यसपछि गर्न सक्नुहुनेछ। एकचोटि तपाईँले आफ्नो जीवनलाई प्रभुमा ठिक बनाएर त हेर्नुहोस्, तपाईँले प्रभुको महिमालाई देख्न सुरु गर्नुहुनेछ। यदि आज तपाईँ प्रभुको उपस्थितिदेखि टाढिनु भएको छ, द्याट मिन्स तपाईँको उल्टा सिधा बाटो अझै पनि ठिक भएको छैन प्रियो। तपाईँले आफ्नो चाल, टेढो मेढो चाललाई सिधा बनाउनु भएको छैन प्रभुमा। हाम्रो चाललाई सिधा गर्ने, अलाइन गर्ने चाहिँ परमेश्वरको वचन। अनि यो वचनमा जब तपाईँ आउनुहुन्छ, तपाईँको एउटा जीवन सिधा बन्छ। अनि त्यहाँ प्रभुको उपस्थिति, महिमा ओर्लिआउँछ। जहाँ पनि बाइबलमा हेर्नुहोस् परमेश्वरको महिमा त्यो ठाउँमा ओर्लिआएको छ जहाँ परमेश्वरले भनेअनुसार काम पुरा भएको छ। हालेलुया। जब पवित्र स्थान बन्यो, अन्तिममा के लेखिएको छ? परमेश्वरले यसरी भन्नुहुन्छ, उहाँले भने बमोजिम त्यो पवित्र स्थान त्यहाँ निर्माण भएको छ। अनि त्यसपछि परमेश्वरको महिमाको बादल त्यो पवित्र स्थानमा ओर्लिआएको छ। हालेलुया। यदि तपाईँको जीवन परमेश्वरले भने अनुरूप तपाईँले बनाउनु भयो भने तपाईँको जीवनमा परमेश्वरको महिमालाई पाउनदेखि कुनै पनि कुराले रोक्न सक्दैन प्रियो। तपाईँको जीवन पूर्ण हुनदेखि कुनै पनि कुराले छेक्न सक्दैन। तपाईँमाथि प्रभुको अभिषेक आउनेछ। तर त्यसको लागि तपाईँ ठिक ठाउँमा, तपाईँ राइट प्लेसमा हुनु पर्यो। पेन्टिकोसको दिनमा पवित्र आत्मा ओर्लिआउनु भयो। वास्तवमा येशूलाई स्वर्गारोहण हुँदाखेरि धेरैले देखेको छ भनिएको छ। 500 भन्दा बढी भिडले येशू स्वर्ग गएको देखे। हजारौँ हजारले येशूको मिराकल्सहरू देखे। धेरैजना व्यक्तिहरू येशूबाट निको भए। तर मात्र 120 जनाले मात्रै आत्माको अभिषेक पाए, आत्माको भरिपुरी पाए। किन ती अरू पाउनेहरू आज त्यो ठिक ठाउँमा छैन। उनीहरूले आफ्नो जीवनलाई सध्याएर त्यो ठाउँमा राखेको छैन। तर 120 जना जसले आफूलाई भिडबाट अलग गर्यो, संसारबाट अलग गर्यो, प्रभुको वचनमा, प्रतिज्ञामा भरोसा गर्न उनीहरू लागि परे, तिनीहरू मात्रै पवित्र आत्माद्वारा भरिएको छ त्यो दिनमा। हालेलुया। अनि आज पनि तपाईँ यदि येशूमा तपाईँ आफूलाई ठिकसँग ल्याउनु भयो भने तपाईँको जीवनमा तपाईँले पाउने आशिष तपाईँको जीवनमा कसैले रोक्न सक्दैन प्रियो। उहाँले जे प्रतिज्ञा गर्नुभएको छ उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले भन्नुभयो, म तिमीलाई प्रशस्तताको जीवन दिनेछु। त्यस कारण एकचोटि हेर्नुहोस्, तपाईँले आफूलाई प्रभुमा 100% समर्पण गरेर तपाईँले त्यो थाहा पाउनुहुनेछ। सो पहिलो चाहिँ फुल, सबैले भन्नुहोस् फुल। फुल यो त्यो फुल होइन जो मूर्ख फुल, यो चाहिँ भरिएको फुल। हालेलुया। दोस्रो एफ फ्लो अथवा फ्लोइङ भन्नुहोस्, फ्लोइङ भन्नुहोस्। यदि तपाईँ भरिनु भयो भने के गर्नु पर्यो? अब पोखिनुपर्छ। हालेलुया। प्रभुले हामीलाई भर्नुहुन्छ, भरिएर त्यहीँ टिलपिल भएर बस्नलाई होइन, तर पोखिनको निम्ति, बग्नको निम्ति। हेर्नुहोस्, अघि यहाँ नदीको कुरा आयो। त्यो नदी चाहिँ बग्दै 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 उसले कतिवटा उपत्यकाहरूलाई भिजाउँदै भिजाउँदै जान्छ। अनि धेरै ठाउँलाई उसले आशिष पुर्याउँदछ।
अनि प्रभुद्वारा भरिएको व्यक्तिको गुण पनि यो ऊ चाहिँ आशिषित हुन्छ। केवल आशिषित आफू मात्र हुनको लागि ऊ आशिषित हुन्छ अरूलाई आशिष पुर्याउनको निम्ति। भजन सङ्ग्रह 23:5 पद एकचोटि पढ्नुहोस् त। परमेश्वरले हाम्रो शिरलाई केले मोल्नुहुन्छ रे? तेलले मोल्नुहुन्छ। एकचोटि पढ्नुहोस् न, त्यो पद पढ्नुहोस् त। 23:5 पद पढ्नुहोस्। तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। हालेलुया। मेरो कचौरा भरिएर पोखिन्छ। आज यो अनुभवमा हुनुपर्ने हो क्रिस्चियनहरू, म भरिएर पोखिने व्यक्ति हो। सो पोखिसकेपछि कसले त्यहाँबाट आशिष पाउँछ त्यसको कुनै लिमिट हुँदैन प्रिय। त्यसमा क्रिस्चियन जीवनमा कतिचोटि कष्ट पनि हुने गर्छ। अघि मैले भने वृक्ष, फलको वृक्ष र फल नभएको वृक्षमा एउटा पनि ढुङ्गा लाग्दैन, तर जुन वृक्षमा फल छ त्यहाँ ढुङ्गा लाग्छ, त्यहाँ लट्ठीले हिर्काइन्छ ताकि फल तोड्न सकियोस्। सो जब तपाईँ पोखिने हुनुहुन्छ चारैतिरबाट तपाईँलाई चोट पनि आउन सुरु हुन्छ। तपाईँले आशा नगरेको ठाउँबाट ढुङ्गा पनि आउन थाल्छ, तर त्यो तपाईँको लागि राम्रो गुड साइन हो। त्यो चाहिँ यदि ढुङ्गा आएन भने चाहिँ बी केयरफुल, किनभने तपाईँमा फल छैन। तपाईँ अरूको लागि खास काम लाग्ने व्यक्ति बन्न सक्नु भएको छ। तर जब तपाईँमा ढुङ्गा आउन थाल्छ, भनाइ आउन थाल्छ, निन्दा आउन थाल्छ, चारैतिरबाट तपाईँको बारेमा कुरा हुन थाल्छ, द्याट मिन्स तपाईँ फल फलाउने वृक्ष हुनुभएको छ। सबैले तपाईँतिर हेर्दैछ, कसैले तपाईँबाट खोसेर लिन खोज्दैछ, कसैले राम्रो गरी लिन जाँदैछ, तर जे होस् तपाईँबाट आशिष बग्दैछ। हालेलुया। तपाईँ अरूलाई धेरैलाई छुन सफल हुँदै हुनुहुन्छ। योसेफको जीवन हेर्नुहोस्, कति धेरै उनले चोट पाए, कति धेरै कष्ट सहे, कति धेरै उनी बदनामीबाट गुज्रिनु पर्यो, तर फल फल्ने जीवनको एउटा नमुना हो योसेफको जीवन। उनी अरूलाई आशिष पुर्याउनको निम्ति त्यो सबै खुसी साथ सहन तयार भएको छ। सो परमेश्वरले हाम्रो जीवनलाई भर्नुहुन्छ, जीवनको पूर्णताको अनुभवमा हामीलाई लानुहुन्छ, अनि त्यो पूर्णताबाट अरू धेरै व्यक्तिहरू पनि त्यसमा आशिषित हुनेछ। जसरी यो नदीले जहाँ यो नदीको पानी पुगिरहेको हुन्छ त्यहाँनिर त्यसले ठुलो प्रभाव छोड्छ, ठुलो त्यसले आशिष त्यहाँ छोडिरहेको हुन्छ। प्रिय, जब हामी मिसनरिजहरूको लाइफ अध्ययन गर्छौँ, अहिले हामी चर्च हिस्ट्रीमा सिक्दैछौँ होइन, द एज अफ गड्स मिसन, परमेश्वरको मिसनको समयमा अहिले हामी हेर्दैछौँ। त्यहाँ परमेश्वरले मिसनरिजहरूलाई चलाउन सुरु गर्नुभयो। मिसनरिजहरू त्यो देशका थिए जोहरू सम्पन्न सुविधाले भरिएको देशका थिए। अमेरिका, युरोप जस्ता देशहरूबाट उनीहरू बिलङ गर्थे, तर परमेश्वरले उनीहरूलाई त्यस्तो ठाउँमा पुर्याउनु भयो जुन ठाउँमा उनीहरूले पाउने केही सुविधा छैन। त्यस्तो ठाउँहरूमा उनीहरू पुगे। पहिला उनीहरू आशिषित भए, उनीहरू प्रभुबाट भरिए, अनि त्यो आशिष अब हेर्नुहोस् कसरी ओभरफ्लो हुँदैछ। यी ठाउँहरू जहाँ मरुभूमि जस्तै सुक्खा ठाउँ छ, त्यो ठाउँहरूमा आज यति धेरै त्यहाँ आशिष पुगेको छ, कारण प्रभुका दासहरू त्यो ठाउँमा पुग्नु भएको छ। हालेलुया। चाइना भन्ने देश कम्युनिस्टहरूको शासन भएको देश, हडसन टेलर भन्ने प्रभुको दासले दर्शन देख्नुभयो चाइनाको विषयमा। यदि कोही पनि कम्युनिस्ट देशमा आफ्नो ज्यानको माया गरेर गएन भने कसले गएर उनीहरूलाई सुसमाचार सुनाउने? उनी गए। तपाईँहरूले त्यो पाउन सक्नुहुन्छ हडसन टेलरको विषयमा। कति धेरै उनले त्यहाँ गएर कष्ट भोगे, कति धेरै उनको लागि खतरा थियो। महिनौसम्म जाडो समयमा एउटा साधारण जहाजमा उनीहरू पानीबाट यात्रा गरेर त्यहाँ पुग्दथे। परिवार थियो, साना साना बच्चाहरू थिए। कति बच्चाहरू त यात्राकै क्रममा खतम भएको छ। उनी आफै निमोनिया भएर सिकिस्तै भयो। डक्टरले भन्छ तपाईँ त्यो देशमा जानु ठिक छैन, किन चाइना चिसो ठाउँ हो, त्यहाँनिर तपाईँको लागि सक्नुहुन्न भनेर डक्टरले भने। तर उनले प्रभुको दर्शन पाएको कुरालाई उनले पोख्नको निम्ति उनी त्यो सबै डक्टरका भनाइहरूलाई, संसारबाट आउने नराम्रा कुरालाई उनले पर राखेर उनी अगाडि बढे।
फलस्वरूप उनको जीवनभरिमा उनले त्यहाँ धेरै अनाथ आश्रमहरू सुरु गरे, धेरै बिमारी रोगीहरूको बिचमा उनले सेवा पुर्याए, प्रभुको काम गरे। अनि के छ थाहा छ, उनको जीवनको अन्तिमसम्ममा उनको दर्शन थियो, उनी जस्तै केही मिसनरिजहरूलाई त्यो देशमा उनी पुर्याउन चाहन्थे। अनि नभन्दै उनको मृत्युको समयमा उनले त्यो दर्शन पुरा भएको देखे। उनको दर्शनलाई, उनको सेवकाईलाई फलो गर्ने केही व्यक्तिहरू त्यो देशमा गएर सेवा गर्न थाले। हालेलुया। चाइना देशमा त्यसरी सुसमाचार त्यो ठाउँमा भित्रियो। भित्रिनु त पहिल्यै भित्रियो होला, तर त्यसरी चाहिँ मण्डलीहरू स्थापना हुन थाल्यो। अफ्रिकाहरू जस्तो अफ्रिकाको कन्टिनेन्टहरूमा प्रभुका दासहरू जानुभयो। डेभिड लिभिङस्टोन जस्तो प्रभुको दासहरूले गएर अफ्रिका पत्ता लगाए कि यहाँ अझै पनि स्कोप छ, यहाँको मानिसहरू यस्तो जङ्गली जस्तै भएर व्यतीत गर्दैछ, त्यहाँ हामीले काम गर्नुपर्छ। उनले गएर त्यहाँ धेरै दुःखको साथमा काम गरे। आफ्नो श्रीमतीलाई समेत उनले साथमा राख्न नसक्ने अवस्था आएर श्रीमतीलाई घरमा पठाए उनले। उनी आफै ज्वरो लागेर विभिन्न बिरामीले सिकिस्त भए, तर उनले सेवा गर्न छोडेन। जति पनि यस्तो देशहरू छ जहाँ सुसमाचार पुगेको छ, उनीहरू भरिएर पोखिएको कारणले हो। हालेलुया। यदि उनीहरूले हामी हाम्रो देशमा खुसी छौँ, यहाँ सन्तुष्ट छौँ भनेको भएदेखि तपाईँ र म पनि विश्वासमा हुँदैन थियो। नेपालमा त कोही पनि क्रिस्चियन थिएन, अनि हामी त्यहीँ रहिरहन्थ्यौँ। तपाईँ सोच्नुहोला, हामीलाई त हाम्रो पास्टरले बचाएको, फलानु पास्टरले हो, उहाँ माध्यम हो, तर उहाँलाई सुसमाचार कहाँबाट आयो? उहाँलाई बचाउने पास्टरलाई सुसमाचार कहाँबाट आयो? यी प्रभुका दासहरू जोहरू आफू भरिए अनि उनीहरू पोखिए। हालेलुया। अनि आज प्रभुले हाम्रो जीवनलाई पनि त्यही चाहनुहुन्छ, हामी आशिषित भएपछि हामी अरूलाई पनि आशिष पुर्याउन सकौँ। उहाँले मलाई अभिषेक गर्नुभएको छ ताकि म पोखिन सकौँ। अनि तपाईँमाथि त्यो अभिषेक आएको छ, तपाईँ प्रभुद्वारा पूर्ण हुनुभएको छ ताकि तपाईँ अब पोखिने गरी अगाडि बढ्न सक्नुभएको होस्। सो याद गर्नुहोस्, जब जीवन भरिन थाल्छ यो अटोमेटिकली पोखिन पनि सुरु गर्छ। तपाईँले पानी थाप्दाखेरि बाल्टीमा बकेटमा पानी थाप्नुहुन्छ, भरिसकेपछि धारो बन्द भएन भने के हुन्छ? त्यहाँबाट बगेकै गर्छ। सो स्वर्गको आशिषको धारो रोकिएको छैन, प्रभुले धारो बन्द गर्नुभएको छैन। हालेलुया। उहाँले त्यो धारो खुल्ला राख्नु भएको छ, तिमी जति लिन सक्छौ ल्याऊ, त्यसपछि त्यहाँबाट बगेर जानेछ, अरू पनि अब त्योबाट भिज्नेछ, अरू व्यक्तिहरू त्योबाट आशिष हुनेछ। हालेलुया। सो आशिष हुँदै हुनुहुन्छ। उहाँले तपाईँलाई र मलाई भर्नुभयो के को लागि? पोखिनको लागि। तेस्रो एफ फ्रेस। हेर्नुहोस्, यो नदीबाट जब बग्दै जान्छ, यहाँ केही पनि कुरा गनाएर बस्न पाउँदैन, यहाँ केही पनि कुरा सड्न पाउँदैन। बग्ने नदी र जम्मा हुने पानीको फरक के हो? जम्मा हुने पानीमा चाहिँ त्यहाँ भ्यागुता पनि मरेर कुहिएको हुन्छ, गनाउँछ, परैबाट बास आउँछ, त्यहाँ माछाहरू पनि मरेको हुन्छ, त्यहाँ पानी नुनिलो हुन्छ। समुद्रको पानी हेर्नुहोस् न, कति नुनले भरिएको हुन्छ, यहाँ त्यो जम्छ, त्यो बग्न पाउँदैन, फ्रेस हुन पाएको छैन। आउने ठाउँ छ, जाने ठाउँ छैन। सो याद गर्नुहोस्, आउने ठाउँ छ, जाने ठाउँ भएन भने यस्तै हुन्छ, समुद्रको पानी जस्तै, काम नलाग्ने पानी, एक थोपा पनि पिउनु मिल्दैन। तर आउने ठाउँ पनि छ, तपाईँ त्यसलाई पोखी पनि रहनु भएको छ, बगाइरहनु भएको छ, त्यसले ताजगी ल्याइरहन्छ। हालेलुया। सो प्रभुले तपाईँको र मेरो जीवनलाई पनि सधैँभरि ताजा जीवन बनाउन चाहनुहुन्छ। ताजा। अब पाएको कुरालाई स्टोर मात्रै गऱ्यो भने अर्को नयाँ आशिष कहाँबाट पाउने? किन ठाउँै त छैन। बाल्टी भरिएको छ, उता बगाएको छैन, तर त्यहाँ भरिएको भएछ, नयाँ आशिष कहाँबाट आउने? कति क्रिस्चियनहरूको प्रार्थना सुन्दाखेरि हाँसो लाग्छ। काम चाहिँ केही गर्न मान्दैन, प्रभुको कामको लागि कहिले खडा हुन मान्दैन, अनि आशिष चाहिँ सबभन्दा धेरै चाहियो अरे। कहाँबाट आउँछ? गरे पो आउँछ। पहिला प्रभुको लागि तपाईँ चल्नुहोस् न, तपाईँ आफ्नो जीवनबाट भएको कुरा तपाईँले त्यहाँ खर्च गर्नुहोस्, त्यहाँनिर तपाईँ अभाइलेबल हुनुहोस्, प्रभुले तपाईँलाई दिन सुरु गर्नुहुन्छ। किनभने परमेश्वर बासी कुरालाई मन पराउनुहुन्न। हालेलुया। उहाँ ताजा गर्ने प्रभु हुनुहुन्छ। उहाँले तपाईँको र मेरो जीवनलाई पनि ताजा बनाउनु भएको छ। दोस्रो कोरिन्थी 5:17 के भन्छ? ख्रिस्टमा भएकाहरू सबै कस्तो अरे? नयाँ सृष्टि हो। हालेलुया। उहाँले ताजा बनाउनु भएको छ, नयाँ अभिषेक।
ताजा अभिषेक उहाँ हामीलाई दिनुहुन्छ। पेन्टिकोसको दिनमा मात्रै अभिषेक होइन, कतिवटा डिनोमिनेसनहरूले त्यही भन्छ त्यो बेलामा मात्रै आत्माको काम चाहिएको थियो, अब त सुसमाचार पुगिसक्यो सबै ठाउँ, अब किन चाहियो आत्माको भरिपुरी। तर आज पनि तपाईँले त्यो एक्सपिरियन्स गर्न सक्नुहुन्छ। ताजा अभिषेक उहाँले तपाईँलाई दिनुहुन्छ। तपाईँको जीवन, बाइबलले जहिले पनि नयाँ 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 कुराको प्रतिज्ञा गर्छ। नयाँ यरुसलेम, नयाँ आकाश र नयाँ पृथ्वी। हेर्नुहोस्, नयाँ दाखमध्य नयाँ मशकमा हालिन्छ भनिएको छ। सो प्रभुले दिने कुरा ताजा छ, तर तपाईँ बासी भयो भने पनि हुँदैन। तपाईँ नयाँ हुनु पर्यो, तपाईँ ताजा बन्नलाई तयार हुनु पर्यो। प्रभुले ताजा बनाउनको निम्ति उहाँ तयार हुनुहुन्छ। त्यहाँ जति धेरै तपाईँ परिचालित हुनुहुन्छ प्रभुको हातबाट, त्यति तपाईँ ताजा बनाइँदै जानुहुन्छ। मार्टिन लुथरले यसरी भनेको छ, उड्न सक्नुहुन्छ प्रभुको लागि उड्नुहोस् रे, उड्न सक्दैन दौडिन सक्नुहुन्छ प्रभुको लागि दौडिनुहोस्। ल दौडिन पनि सक्दैन, तपाईँ बुढो हुनुभयो, बुढी हुनुभयो, उमेरले दिँदैन, हड्डी दुख्छ, मासु अब गलिसक्यो, दौडिन सक्नुहुन्न, हिँड्नुहोस्। कसरी हिँड्नुहुन्छ थाहा छैन, लट्ठी टेकेर भए पनि हिँड्नुहोस् प्रभुको लागि। त्यो पनि गर्न सक्नुहुन्न, घिस्रिनुहोस्। कतिजना पास्टरहरू छन् मैले देखेको छु, उनीहरू बिचरा खुट्टा उनीहरूको अपाहिज छ, उनीहरू घिस्रिँदै पनि पुलपिटबाट प्रचार गरेको छ। हालेलुया। उनीहरूले आफूलाई रोकेको छैन, उनीहरूले आफ्नो कमजोरीलाई बहाना बनाएको छैन कि मेरो खुट्टा छैन, मेरो हात छैन, म राम्रो पढेको छुइनँ, म त्यति राम्रो जान्दिनँ भनेर उनीहरूले आफूलाई त्यो कमजोरीलाई एक्सक्युज लिएको छैन। उनीहरूले भने यस्तो आँट लिएको छ, जे मसँग छ, जे मलाई प्रभुले दिनुभएको छ, म त्यसलाई परिचालन गर्नेछु। हालेलुया। घिस्रिन सक्नुहुन्छ घिस्रिनुहोस्, तर कोही पनि चुपचाप चाहिँ नबस्नुहोस्। यदि चुपचाप बस्नुभयो भने तपाईँ ताजा हुन पाउनुहुन्न। परमेश्वरले ताजा त्यसलाई बनाउनुहुन्छ जो दौडिन तयार छ, जो उड्न तयार छ, जो उफ्रन तयार छ, जो हिँड्न तयार छ, जो एटलिस्ट घिस्रिन तयार छ। प्रभु म हिँड्ने क्षमता छैन, म घिस्रिन्छु, म केही त गर्छु प्रभु तपाईँको लागि। अनि तपाईँले त्यो ताजापन महसुस गर्नुहुनेछ, प्रभुको छुवाई तपाईँमा ओर्ल्याउनेछ। मैले अक्सर भन्ने गर्छु, प्रभु सुतेर बस्नेहरूसँग सुतेर बस्नुहुन्न, बट हि वाक्स विथ वाकर्स। हालेलुया। उहाँ हिँड्नेहरूसँग हिँड्नुहुन्छ। के तपाईँ हिँड्न तयार हुनुहुन्छ प्रभुसँग? के तपाईँ प्रभुको निम्ति उड्न तयार हुनुहुन्छ? उहाँले भन्नुभयो, म तेरो जवानीलाई यस्तो ताजा बनाउँछु, यस्तो नयाँ बनाउँछु, त चिल जस्तै माथि उड्नेछस् र पनि त थाक्ने छैनस्, त दौडिन यति सामर्थ मैले पाउनेछस्, त मुर्छा खाने छैनस्। प्रिय, त्यो अभिषेक प्रभुले तपाईँलाई र मलाई दिन चाहनुहुन्छ। त्यो ताजापनले हामीलाई भर्न चाहनुहुन्छ। एक ठाउँमा हामी वचनमा देख्छौँ, यर्मिया अगमवक्तालाई एकदमै विलाप गर्ने, शोक गर्ने अगमवक्ता भनेर चिनिन्छ। रुन्चे अगमवक्ता, रोइरहने, आफ्नो मान्छेको लागि पश्चाताप गरिरहने। उनले यसरी भन्छ, प्रभु मेरो आँखामा तपाईँले आँसु नरोकिदिनुहोस्, म बगाइरहन चाहन्छु मेरो पतित भएको मानिसहरूको लागि। अनि एकचोटि अब मानिस हो, थाक्छ, सतावट धेरै थियो। अगमवक्ताहरूमध्ये धेरै सताइएको पुरानो नियमको अगमवक्ता यर्मिया अगमवक्ता हो। धेरैचोटि उनलाई राजाहरूले जेलमा बन्द गरिदिए, कुवामा फ्याँकिदिए, कति दिनसम्म खाना रोटी पनि नदिनु भनेर कडा आज्ञा आयो। परमेश्वरले त अझै उनलाई त बिहा पनि मनाइ गर्नुभयो। बिहा गर्न खोजेको बिहा नगर भन्नुभयो। किन भन्दाखेरि अब निर्वासनमा देश जाँदैछ, त्यहाँ गएर तैँले कुन चाहिँ हनिमुन मनाउन पाउँछस् र? हतकडी लगाएर हनिमुन मनाउने हो त्यहाँ? बिहा क्यान्सिल। यति गाह्रो अवस्था। अनि एकचोटि उसले भन्छ, म थाकिसकेँ प्रभु दौडिँदा दौडिँदा, अब मलाई रेस्ट दिनुहोस्। तर प्रभुले के भन्नुहुन्छ? प्रभुले अझै उसलाई ड्युटी बढाउनुहुन्छ। त मान्छेसँग दौडिँदाखेरि थाकिस् भने घोडाहरूसँग दौडिने तँलाई म तुल्याउँछु। अनि के गर्छस् त्यो बेलामा? प्रिय, तपाईँ र म थाक्ने छैनौँ। हालेलुया। हामी जस्तोसुकै परिस्थिति आओस्, हामी खडा हुनेछौँ। प्रभुले हामीलाई नयाँ बल दिनुहुन्छ, नयाँ अभिषेक दिनुहुन्छ, ताकि हामी हाम्रो दौडलाई पुरा गर्न सकौँ। हाम्रो दौड अझै लामो छ, प्रभुले के काम हामीलाई दिनुभएको छ, त्यो गर्नको निम्ति हामी जोसिलो हुनुपर्छ। भन्नुहोस् आफ्नो साथीलाई, नथाक्नुहोस्, किन प्रभुले तपाईँलाई नयाँ बनाउनुहुन्छ।
तपाईँको र मेरो दौड प्रभुद्वारा हामी पुरा गर्न सक्षम हुनेछौँ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म बाँकी बढ्नुहोस् सबै कुरा गर्न सक्छु येशू ख्रिस्टको नाउँमा। हालेलुया। अन्तिम एफ फ्रुटफुल लाइफ। अब आयो बल्ल फ्रुटफुल लाइफ। तपाईँ भरिनुहुन्छ, तपाईँ फ्लो हुनुहुन्छ, तपाईँ फ्रेस हुनुहुन्छ दिन हो, त्यसपछि तपाईँ फल फलाउन सुरु गर्नुहुन्छ। हालेलुया। प्रभुले फल फलाउने वृक्ष हामीलाई बनेको देख्न चाहनुहुन्छ। अब फल कसरी सम्भव छ हाम्रो जीवनमा? हुन त यो सबै अहिले एकदम यो सिक्वेन्सली आइरहेको छ, हामीले हेर्दैछौँ। भरियो, पोखियो, त्यसपछि ताजा भएपछि त्यसमा मुना लाग्छ, फल फल्न थाल्छ। तर अझै हामी बाइबलले हिसाबमा भित्री वचनलाई हामी के लाउँ, एउटा व्यक्तिले फल कति बेला प्रड्युस गर्न सक्छ? यूहन्ना 15 अध्यायमा त्यसको हामी उत्तर पाउँछौँ। येशूले भन्नुभयो, ममा रहने हरेक हाँगाले के गर्छ? फल फलाउँछ। त्यही हो प्रिन्सिपल, क्रिस्चियन जीवनको प्रिन्सिपल। अरू कुनै प्रिन्सिपल लागू हुँदैन। यदि हामी फल फलाउन चाहन्छौँ, येशूमा हुनैपर्छ, येशूमा जिउनै पर्छ। येशूमा जिउनेहरूले मात्रै फल फलाउन उनीहरू सक्षम हुनेछन्। यूहन्ना 15 अध्यायको हुन त त्यो पुरा च्याप्टर त्यही विषयमा छ, दागको बोटको विषयमा। तर एक दुईवटा पद मात्रै हामी पढ्नेछौँ। यूहन्ना 15 को एउटा पद पढौँ है, 4 र 5 पद पढौँ ल। हजुर। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी, हेर्नुहोस् है, दागको हाँगा, के अरे दागको हाँगा बोटमा रहेन भने त्यसले आफै फल फलाउन सक्दैन। सो हामी आफै बोट होइन रहेछौँ है, हामी हाँगाहरू मात्रै हो। बोट आफै भएको भए फल फलाउन सक्थ्यो होइन? बोटमा त त्यो खुबी हुन्छ किन त्यो माटोमा गाडिएको छ। तर हामी त बोट होइन नि त, सोर्स हामी होइन नि त। हाम्रो जीवनको सोर्स को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। सो हामी चाहिँ हाँगाहरू हौँ। अनि त्यसपछि पढ्नुहोस् त अझै। जतिसुकै फलले लटरम्मै भएको हाँगा भए पनि त्यसलाई 2 दिन मात्र अलग गरिदिनुहोस्, त्यसको अस्तित्व मेटिएर जान्छ। त्यसले फल फलाउन सक्दैन। प्रभुमा नरहने हाँगाहरू सुकेर जान्छ। अनि कतिवटा क्रिस्चियन जीवन, कतिवटा प्रभुका श्रेष्ठ दासहरूको जीवनीलाई जब हेरिन्छ, उनीहरू फल फलाउने थिए। उनीहरूबाट हजारौँ व्यक्तिले प्रभुलाई चिने पनि, प्रभुद्वारा शक्तिशाली रूपमा चलाइए पनि, तर आज उनीहरूको जीवन एकदमै दुःख लाग्दो भएको छ। किन भन्नुहोस् त? त्यसको कारण यहीँ बताइएको छ। जबसम्म उनीहरू प्रभुसँग ठिक थिए, उनीहरूले फल फलाउन चुकेनन्। उनीहरू एकदमै अरूलाई फल दिनको लागि सक्षम भए। तर जहाँ उनीहरू फल फल्न थालिसकेपछि अब उनीहरू आफै केन्द्रित जीवन जिउन थाले। यही हो समस्या है। जब फल फल्न थाल्छ, हामी बोटलाई पनि बिर्सने गर्छौँ कतिचोटि। जब फल फल्न थाल्छ, हामी आफैमा हेर्न थाल्छौँ कि ओहो, म त फल फलाउने योग्य भइसकेछु। त्यही हो, पत्रुस पानीमा हिँड्दाखेरि येशू र म त बराबर पो भएछौँ कि क्या? दुवै पानीमाथि टुकु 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 हिँड्दैछौँ। अब पत्रुसकै आफ्नो शक्तिले पानीमाथि हिँड्दैछ यहाँ। जबसम्म उसले येशूलाई हेर्दै थियो, येशूमाथि ट्रस्ट थियो, भरोसा थियो, त्यो पानीमाथि ऊ हिँड्न सक्षम भयो। तर जब उसले आफूलाई हेर्न थाल्यो, ओहो, म पनि त पानीमाथि हिँड्दैछु, के कमी छ र ममा पनि? येशू पनि पानीमा, म पनि पानीमा, ल हामी दुवै बराबर। त्यहाँबाट डुब्न थाल्यो। फेरि यही हो हाम्रो जीवनमा आउने परीक्षा भनेको। क्रिस्चियन जीवनमा जब फल फल्न थाल्छ, त्यसपछि हाँगाले यो बिर्सिन थाल्छ कि म कसमा जोडिएको छु, मेरो सोर्स के हो, आशिषको सोर्स। उसले सोच्छ म नै अब हाँगा नै यसको सबै थोक हो भनेर उसले आफै माथि घमण्ड गर्न थाल्छ। त्यसपछि उसको सम्बन्ध त्यहाँ कट हुँदै जान्छ प्रभुसँग, बिस्तारै बिस्तारै। यो एकै दिनमा हुँदैन, बिस्तारै बिस्तारै। घमण्ड एकै दिनमा काम गर्दैन, बिस्तारै एउटा एउटा कुराले तपाईँलाई भित्रभित्र फुलाउन थाल्छ। प्रिय
येशूले भन्नुभयो है, ममा रहने हाँगाले मात्रै फल फलाउँछ अन्तिमसम्म, तर मबाट अलग हुने कोही पनि फल फलाउन सक्दैन, त्यो टिक्न सक्दैन। अनि 5 पद हेर्नुहोस्, दागको बोट म हुँ। यो येशूले भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ, यो स्पष्ट छ है, यसलाई तपाईँ जिन्दगीभर नभुल्नुहोस् यो सत्यतालाई। फल हाम्रो खुबीले गर्दा फल्ने होइन प्रिय, फल हाम्रो ज्ञानले, हाम्रो क्षमताले, हाम्रो इफोर्टले ल्याउने कुरा होइन रहेछ। फल चाहिँ तब आउँछ जब हामी बोटमा गाभिरहन्छौँ। फल त्यति बेला एउटा क्रिस्चियनले आफ्नो जीवनमा फलवन्त भएर जिउन सक्छ जबसम्म ऊ ख्रिस्टमा केन्द्रित भएर क्राइस्ट सेन्टर्ड लाइफ उसले जिउन थाल्छ। दागको बोट म हुँ भनेर यसोले भन्नुभयो। यदि तिमी दाग फलाउन चाहन्छौ, तिमी बोटमा रहनै पर्छ। अघि हामीले जीवनको भरिपूर्णताको विषयमा हेऱ्यौँ। यो आफै हुँदैन हाम्रो जीवन भरिपूर्ण। यदि हुने हो भने पहिल्यै भइसक्थ्यो प्रभुमा हुनुभन्दा अगाडि। नभएकोले गर्दा हामी यहाँ प्रभुमा आएको हाम्रो जीवन भरिपूरी गर्नको लागि। तर आज हाम्रो सम्बन्ध कस्तो छ त्यो प्रभुसँग? यो दागको बोटमा के हामी साँच्चै आज जोडिएर रहेको छौँ? उहाँ दागको बोट हुनुहुन्छ, तिमीहरू हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। सो यही हो फल फलाउने प्रिन्सिपल। ख्रिस्टमा जबसम्म हुनुहुन्छ फल छ। जुन दिनदेखि तपाईँ ख्रिस्टदेखि सेलाउँदै जानुहुन्छ, कमजोर हुन्छ, तपाईँको क्रिस्चियन जीवन पनि शून्य हुँदै जान्छ। त्यहाँ ओभरफ्लोइङ हुँदैन। फेरि तपाईँ माग्न थाल्नुहुन्छ, तपाईँ अब दरिद्र बनेर जिउनु पर्ने हुन्छ। प्रिय, तपाईँलाई र मलाई प्रभुले यस्तो बनाउनु भएको छ, हामी सधैँभरि अरूको अगाडि हात माथि गरेर दिने व्यक्ति प्रभुले हामीलाई बनाउनु भएको छ। हालेलुया। किन उहाँले भन्नुभयो, तिमी भरिन्छौ, त्यसपछि तिमी पोखिन्छौ, तिमीमा फलले बास गर्नेछ। तर जब सम्बन्ध हाम्रो प्रभुसँग कमजोर हुन थाल्छ, हामी फेरि यो बाबुको चप्पल चर्चमा आउँदाखेरि साधारण चप्पल लगाइदिनुहोस्, धेरै महँगो चप्पल नलाउनुहोस्। चप्पलको आवाजले है हाम्रो माइन्ड त्यतातिर राम्रो छ एकदम, तर पनि वचनको बेलामा हाम्रो फल चाहिँ प्रभुमा मात्रै हामी पाउन सक्छौँ। त्यस कारण आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो समय सकिसक्यो। आज हामीले यो वचनमा सिके जस्तै यो 4वटा कुरा विचार गरौँ। ख्रिस्टमा उहाँले हामीलाई प्रशस्तताको जीवन, पूर्णताको जीवन, भरिपूर्णताको जीवनको निम्ति उहाँले हामीलाई आह्वान गर्नुभएको छ। क्या आज तपाईँ आफ्नो क्रिस्चियन जीवन त्यो पूर्णताको अनुभव गरेर जिरहनु भएको छ? किनभने यो चाहिँ यस्तो जीवन हो जसमा सधैँभरि फल लागिरहन्छ भनिएको छ र यसको पातहरू कहिले पनि ओइलाउन पाउँदैन, किनभने यसको सोर्स चाहिँ पानीसँग छ। यसले पानी पाइरहेको छ, त्यस कारण यसको पात ओइलाउन पाउँदैन, यसको फलहरू नलाग्ने भन्ने कुरै हुँदैन। आज प्रभुसँग सम्बन्ध भएकाहरू सधैँभरि फलवन्त भइ नै रहन्छन्। चाहे कष्टबाट उनीहरू किन नगुज्रे हुन्, चाहे उनीहरू अप्ठ्यारोबाट किन नगुज्रे हुन्, चाहे उनीहरूको जीवनमा अन्धकारले किन नढाकोस्, तर पनि उनीहरू प्रभुमा फलवन्त भएर जिरहेका हुन्छन्। उहाँले भन्नुभयो, म अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउँदिनँ, किन तपाईँ परम प्रभु जसले मेरो शिरलाई आफ्नो तेलले मोल्नुहुन्छ अनि मेरो कचौरालाई तपाईँले भरेर पोखिने तुल्याउनुहुन्छ। प्रभु, आज हामी मण्डली प्रभु तपाईँको अगाडि भरिएर पोखिने गरी हामी तपाईँद्वारा प्रभु यसरी नै परिचालित हुने गरी हामी तपाईँद्वारा चलिन चाहन्छौँ। प्रभु, हामी यहाँ छौँ। आज हामी माथि प्रभु तपाईँको त्यो ताजापनको अभिषेकले हामीलाई अभिषेक गर्नुहोस्। आउनुहोस्, केही समय हामी प्रार्थना गरौँ। हामी सबै प्रभुको उपस्थितिमा खडा हुनेछौँ अनि हामी प्रार्थना गरौँ प्रभुको अगाडि। आज तपाईँको निराशालाई दूर गर्ने समय हो, किनभने पवित्र आत्माले तपाईँलाई अलाउ गर्नुहुन्न तपाईँ निराशामा बाँचेको, तपाईँको जीवनका कष्ट र
क्लेशहरूलाई दूर गर्ने समय हो, किनभने उहाँ आफ्नो धर्मीजनको कल्याणमा प्रसन्न हुने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनको बिमारीहरूलाई आज बाई बाई गर्ने समय आएको छ, किनभने परमेश्वर हामीलाई एउटा पूर्णताको जीवन दिन चाहनुहुन्छ। हरेक कुरामा, शारीरिक रूपमा, आत्मिक रूपमा, बौद्धिक रूपमा, मानसिक रूपमा, फाइनेन्सियल रूपमा, हरेक क्षेत्रमा उहाँले हामीलाई पूर्ण र सबल भएको एउटा स्टेबल जीवन उहाँले हामीलाई दिन चाहनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थना गर्नुहोस्, केही समय आवाज खोलेर प्रार्थना गरौँ। सबैजनाले प्रभुको अगाडि प्रार्थना गरौँ, उहाँलाई हामी धन्यवाद गरौँ। उहाँले उपत्यकाहरूलाई माथि उकाल्नुहुन्छ, उचाल्नुहुन्छ, तर उहाँले अग्ला पर्वतहरूलाई तल गिराउनुहुन्छ। हालेलुया। उहाँले टेढो मेढो चाल भएकाहरूलाई सिधा बनाउनुहुन्छ, समतल बनाउनुहुन्छ भनिएको छ। आज तपाईँको र मेरो जीवनलाई एउटा राइट सेपमा ल्याउने हाम्रो प्रभु हुनुहुन्छ। उहाँको हातमा हामी आफैलाई समर्पण गरी प्रार्थना गरौँ। धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद परमेश्वर। तपाईँ प्रभुमा भएको जीवन, क्रिस्चियन जीवन प्रभु ओ पूर्ण जीवन अनि बग्ने जीवन प्रभु, अरूलाई भिजाउने जीवन प्रभु तपाईँले हामीलाई दिनुभएको छ। हामीलाई सधैँभरि ताजा गराउने तपाईँको प्रतिज्ञा छ। म तिमीलाई नयाँ बनाउँछु प्रभु, हामीलाई प्रतिदिन तपाईँको आत्माद्वारा नयाँ बना